जो कि बान्तर भाषीहरूले तपाईको देखाइएको थियो त्यो कहाँ
झन्डै 68 सालमा डबल घटेको, डबल भन्दा बढी घटेको छ। कि उत्तरतिर आकाशतिर गयो कि धरतीतिर पस्यो यो भाषाहरू, यो कहाँ हराइयो त? यो विभिन्न षड्यन्त्रमूलक कामले कार्यले गर्दै यो चाहिँ तपाईँको घटाइएको छ। यो हाम्रो मान्ने छैन। गणघरले पनि राज्यले त गर्यो गर्यो, गणघरले पनि सही गर्नु नगर्ने, एउटा घरमा गएर चाहिँ तपाईँको सबै टोलमा चाहिँ बटुलेर लाने, अभिभावक नभएको घरमा विभिन्न अन्य लेखाएर लाने, फेरि पेन्सिलले लेख्ने कार्य भएको थियो। विगतमा मैले पनि यो भोगिया थिएँ। प्रमेमेन्ट डट पेनले लेख्नुपर्ने, कलमले लेख्नुपर्ने ठाउँमा पेन्सिलले लेखेर कहाँ कहाँ लगेर सच्याउने कार्य पनि हाम्रो चाहिँ आकलन चाहिँ गरियो भन्ने हाम्रो बुझाइ छ। यसलाई हामी बिल्कुलै मान्ने छैनौँ र हामी आगामी दिनमा पश्चिममा खसान भाषा पनि उत्पीडनमा पारिएको प्रेम खातिले हिजो अस्ति मात्र हामी यो इन्डिजिनस टेलिभिजनमा हामीले वक्ताको रूपमा हामी बसेका थियौँ, त्यहाँनिर छलफल भएको थियो। खसानमा अन्याय गरेका छ, त्यसै गरी पूर्वमा एक नम्बर प्रदेशमा पनि बान्ता भाषाका अन्याय गरेको हुनाले हामी उत्पीडनमा परिएका र पछि पारेका असन्तुष्टिलाई हामी समेटेर हामी आन्दोलनमा जानुको विकल्प छैन। यदि यो क्यान्सिल गरेर फेरि हालेन भने हामी चरम रूपमा यसको चाहिँ यो भोलि बनेका संविधानहरू भाषा आयोगको हामी मान्यता गर्नुपर्छ भन्ने यसमा छैन। हामी आन्दोलनमा जान्छौँ हामी र भाषा आयोगले यति राज्यको स्रोतबाट तलब खाएर जनताको कर पसिनाबाट उठेको तलब खाएर आजसम्म के काम गर्यो त? यो जनतालाई हेचाल्नमा, जनतालाई चाहिँ उत्पीडनमा पार्नमा के भाषा आयोगले काम गरेको? यस विषयमा राज्य लगायत हामी एक नम्बर प्रदेशमा पनि यो प्रेस विज्ञप्ति लिएर जानेछौँ र भाषा आयोगमा पनि हामी जानेछौँ। यिनै कुरालाई मध्यनजर गर्दै आजको पत्रकार साथीहरूले सम्पूर्णलाई आवाज उठाइदिएर तपाईँहरू माझ हामी विचार राख्दै किनभने भन्दा भाषा पाइने त्यसमा अब 5% भन्दा बढी रहेकोलाई पाइने, अरू भाषा पनि छन् तर क्षेत्रीय रूपमा कहाँ कहाँ उहाँहरूको बहुल्य छ त्यहाँको लागि लाभ हुन्छ, यो विभिन्न हुन्छ भन्ने हो। तर प्रदेशमा बहुल्य रहेको किराँत राईको चाहिँ परेन, त्यसमा हाम्रो आपत्ति
समयमा पनि ठ्याक्कै यो प्रदेशको सरकारी कामकाज अहिले उठ्याएको छ, अहिले नै हुने विशेष गरेर, तर अहिले अहिले चाहिँ छुट्याइदियो होइन, त्यस कारण अहिले उठाउनु परेको। दिदी पनि थिएन होइन, बच्चाहरू थियो, पल्लो घरमा पुग्दाखेरि उहाँले मलाई हेर्न दिनुभयो, यो त हामीले हेर्नै नदिने, मेरो मेरो आफ्नो घरको त हेर्न पाएँ, होइन सर हेर्न नपाएँ, मैले उहाँलाई तपाईँ हेर्न दिनु चाहिँ खोज्नुपर्छ भनेर मैले भने, खोज्नुपर्छ भने म खोज्छु, त उहाँले अन्तिममा हाम्रो कार्यालय जानुहोस्, किन कार्यालय जानु तपाईँको, यही हेर्नुपर्छ भनेर पल्लो घरबाट त्यहाँ जाँदाखेरि पेन्सिलले लेखेको थियो, कतिपय केयरकारहरू गरिएको थियो, र अर्को के मेरो त के हुन्छ भने हामी त धर्ममा किराँत लेख्छौँ, भाषामा मान्छा लेख्छौँ, आदिहरू लेखिएको थियो, त्यो अन्य नै लेखेका आएको थिए, त्यही कारणले उहाँसँग खटपटको लेख सच्याउनुहुन्छ कि हुन्न भनेर मैले भनेर सच्याएँ। तिनै हो कि गडबड कुरा भनेको, अब गणपबाट पनि भएको छ, राज्यले त त्यो बेला तपाईँको यो भाषा संस्कृतिको विषयमा त्यो बेला आवाज पूर्ण रूपमा उठाउन पनि पाइन्थेन, र त्यो बेलाको अवस्था एक खालको थियो भने निकै नै चर्को मूल्य पर्थ्यो कि त्यो बेला आवाज उठाउनु, त्यो कारणले सङ्कलन गर्दाखेरि आदरणीय मित्रहरू, मेरा प्यारा मित्रहरू, साथीभाइहरू मलाई चिन्नु, यस ठाउँमा आएर हाम्रो आवाजलाई, हाम्रो चाहिँ समस्यालाई यहाँहरूले बुलन्द गर्न सहयोग गर्नुभयो, साथसाथै मेरो तिनका भोलि ती भाषाहरू लोप भए राज्यको टाउकोमा आउने हो, तपाईँ हाम्रो टाउकोमा आउने हो, हाम्रो बेचक हुने हो, यो देशमा यिनीहरूको कारणले, यो सत्ताको कारणले, यो उसको कारणले, यो जनताको कारणले यो भाषा मर्यो, यो भाषालाई मारे, उनीहरूको उत्पीडनको कारणले मर्यो भने नआओस्। हाम्रो दिनदिनै विश्वमा भाषा मर्दै गइरहेको अवस्था छ, नेपालको भाषा र संस्कृतिहरू हाम्रा धरोहर, हाम्रा सम्पत्ति हुन्, यी भाषा संस्कृतिलाई जगेर्ना गर्ने 3 करोड नेपाली जनताको हाम्रो भूमिका हो भन्ने विचार राख्दै आदरले मेरा सम्पूर्ण विभिन्न विषयवस्तु लिएर म उपस्थित हुने छु, खबर ट्युब च्यानल हेर्दै गर्नुहोला।